सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। शनिबार सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका हुन्। प्रदेश सरकारले असार 1 गते आगामी वर्षको बजेटलाई सक्नुपर्ने संवैधानिक व्यवस्था छ। चालू आर्थिक वर्षका लागि 29.26 अर्ब बजेट ल्याएको सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि 31.62 अर्ब बजेट सार्वजनिक गरेको हो। प्रदेश सरकारले 11.07 अर्ब चालू र 17.53 अर्ब पुँजीगत बजेट सार्वजनिक गरेको छ। कुल विनियोजित बजेटमध्ये विकासतर्फ 55 र चालूतर्फ 45% बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले पूर्वाधार निर्माणका लागि 5.68 अर्ब सामाजिक विकासका लागि 6.74 अर्ब बजेट विनियोजन गरेको छ। 86 करोडको बजेट स्थानीय तहहरूमा समानीकरण अनुदान र 56 करोड सशस्त्र अनुदान दिन बजेट विनियोजन गरिएको छ। यसको साथै 3.09 अर्ब बजेट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र 2.04 अर्ब बजेट उद्योग पर्यटन तथा वातावरण मन्त्रालय, 5.68 अर्ब बजेट भौतिक पूर्वाधार विकास मन्त्रालय, 6.74 अर्ब बजेट सामाजिक विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 38.69 करोड बजेट प्राप्त गरेको छ।